अनावश्यक मुद्दा खडा गरेर अनावश्यक मुद्दालाई त्यसैमा अदालतलाई हल्झाउने अदालतलाई बदनाम गर्ने काम गरिरहनु भएको छ। अनेक प्रकारका भाडाका टट्टुहरू लगाएर भाडाका त्यस प्रकारका मान्छेहरू खडा गरेर त्यस्ता मुद्दा खडा गरेर त्यस्ता मुद्दामा नकली बयान गराएर नकली जोसबोल गराएर कहिले के गरिरहनु भएको छ। अदालतलाई स्वतन्त्र रहन दिन, निष्पक्ष स्वतन्त्र मर्यादित स्वच्छ रहन दिन उहाँहरूलाई मन्जुर छैन। न्यायालयलाई आफ्नो स्वार्थमा घसिट्नका लागि दबाब दिनुहुन्छ उहाँहरू। अस्ति उहाँलाई आपत परेका बेला, सबैले छोडेका बेला, उहाँलाई काङ्ग्रेसले छोड्यो, माओवादीले छोड्यो, अरूले छोड्यो, त्यस बेला नेकपा एमाले आऊ मिलेर सँगै जाउँ हामी साथ छौँ भनेर लिएर गयौँ। माथि पुगिसकेपछि उहाँको भूमिका त बेग्लै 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 देख्न थालो। दिउँसो कण्ठी बाँधेको छ, रुद्राक्षको माला छ, माला जप्या छ, बेलुका बेलुका भुत्ल्याउनु पनि परेन जिउँदै, त्यो खालको भूमिका देखियो। कुरा हामीसँग राम्रो गर्नुहुन्छ अनि षड्यन्त्र अन्त गर्नुहुन्छ, त्यो खालको देखियो। अहिले उहाँ देश लुट्न भनेको 10 दलीय गठबन्धनको एउटा गठबन्धनै सदस्य हुनुहुन्छ। उहाँले जित्र के हो त्यसो भएर हामी देश बनाउने एउटा अभियानमा छौँ, सङ्कल्पमा छौँ। स्थिरता चाहियो देशमा, स्थायित्व चाहियो, त्यो स्थिरता र स्थायित्व बनाउनका लागि भिजन भएको सरकारको बहुमत चाहियो। भिजन भएको सरकारको बहुमत ल्याउने तयारी नेकपा एमाले लगातार गरिराखेको छ, लगातार। म यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, सबल राष्ट्रिय शक्ति, बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने काममा नेकपा एमालेलाई साथ दिनुहोस्। म यस क्षेत्रका तमाम दाजुभाइ दिदीबहिनीहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। हुरी बतास आयो भने एमाले तत्काल तपाईँका घर आँगनमा आइपुग्छ, चाउचाउका पोखा लिएर सेल्फी खिच्न आउने होइन, घर बनाउन आउँछ यस ठाउँमा। नेकपा एमाले आउँदा बाटा बनाउन आउँछ, नहर खनाउन आउँछ, खेत सिँचाइ गर्न आउँछ, त्यो त तपाईँहरूले देख्नु भएको छ। यो कुनै आश्वासनको कुरा होइन। अब नागरिकताको समस्याको समाधान मैले तपाईँहरूसँग भनेको थिएँ, देशवासीसँग भनेको थिएँ, एउटा प्रक्रिया प्रारम्भ गर्छौँ, हाम्रो बहुमत आयो, हाम्रो सरकार बन्यो भने हामी तुरुन्तै एक महिनाभित्र प्रारम्भ गर्छौँ काम र केही महिनाभित्र हामी टुङ्ग्याउँछौँ भन्नु। अहिले पनि कुनै समस्यै छैन, म भन्छु कुनै समस्या छैन। अब काम गर्नै नदिने, काम गर्ने सरकार बन्नै नदिने, म त अझ पछाडि बसेर एउटा सरकार बनोस् भनेर काम गराउन कोसिस गरेँ। गृहमन्त्री एउटा भर्खर बनेको पार्टीको अब अनुभव त उहाँहरूलाई केही छैन, अनुभव नभएका मान्छेहरू मध्ये भए पनि सिकाउँदै पनि लानु पऱ्यो, भइगयो नि त भनेर गृहमन्त्री बनायो। उसलाई मुद्दा लगाएको छ, काम गर्न दिएको छैन, अनेक लफडा सिर्जना गरेको छ, त्यहाँ पनि काम गर्न दिएको छैन। अब मैले त कामै गर्न दिइनँ भनेको प्रधानमन्त्रीले भनेकै तपाईँहरूले सुन्नुभएको होला, मैले कामै गर्न दिइनँ, काम गर्न नदिएको होइन, बेकाम नकाम बेठिक काम गर्न दिइनँ, त्यस कारण उहाँलाई चित्त दुख। र यी कामहरू जस्तो नेपालको नागरिक, जन्मसिद्ध भए पनि नेपालको नागरिक हो, नेपालका नागरिकका सन्तानले नागरिकता प्राप्त गर्नुपर्छ, तर यो सरकार अहिले यो शान्ति प्रक्रिया
छिटो टुङ्ग्याउँ छिटो टुङ्ग्याउँ भनेर आफ्ना लागि मात्रै छिटो बाटोबाट किन छिटो बाटोबाट 18 वर्षसम्म केही गर्नु परेन 18 दिनमा ठिक बाटोबाटै जाँदाखेरि 18 दिनमा टुङ्गिन्छ भने अनि छोटो बाटोबाट आजको भोलि टुङ्ग्याउने छलफल गर्न नदिने पीडितलाई न्याय नदिने पीडितलाई पीडा थप्ने अन्यायमा परेकालाई अझ अन्याय थप्ने डर त्रासमा पार्ने अनि आफू आफूलाई चाहिँ नि सुरक्षित बनाउने यस खालको ढङ्गले चल्न खोजिराख्नु भएको छ जनताका समस्या कहाँ हेर्नुभएको छ पीडितका समस्या कहाँ हेर्नुभएको छ माओवादी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ उहाँले कार्यकर्ताका नाममा पैसा बाँड्ने उही क्यान्टनमेन्टको पैसा जस्तो अरबौँ पैसा क्यान्टनमेन्टमा लडाकुलाई दिने भनेर कुम ल्याउनु भयो त्यही कुरा अहिले पनि पीडितहरूलाई पैसा बाँड्ने नाउँमा फेरि अर्को खेल एउटा सो पैसा पीडितलाई न्याय दिनुहोस् न कार्यकर्तालाई पैसा बाँड्ने नाममा देशको ढिकुटी रित्याउने होइन अहिले देशमा तरलताको अभाव छ ब्याङ्कसँग पैसा छैन लगानी गर्ने पैसा छैन काम सकेका ठेकेदारलाई दिने पैसा छैन तर उहाँहरूलाई ती कुराहरूको मतलब छैन उहाँहरू जसरी होस् फेरि पनि सङ्कलनतिर लाग्ने त्यही नीतिमा देखिन्छ अब त्यो मात्रै होइन अहिले सुन्दैछु उहाँहरू अर्को षड्यन्त्रको जालो एमालेका विरुद्ध एमाले निकटका व्यक्तिहरूका विरुद्ध वा उहाँहरूका पछाडि नलाग्ने स्वच्छ व्यक्तिहरूका विरुद्ध विभिन्न प्रकारका मुद्दा विभिन्न पैसा दिएर नकली जाहेरी गर्न लगाएर नकली मान्छेहरूलाई बयान दिन लगाएर फलानालाई यति दिएँ फलानालाई यति दिएँ फलानालाई यति करोड दिएँ यति बुझाएको थिएँ फलान ठाउँमा बुझाएको थिएँ भन्ने नकली बयान गरेर आएर बदनाम गराउन फसाउन अनेक प्रकारका जाल झेल टिक्रम र प्रपञ्च गर्दै हुनुहुन्छ भन्ने म सुन्छु म उहाँहरूलाई खबरदारी भन्न चाहन्छु चेतावनी दिन चाहन्छु एमालेलाई जिस्क्याउने काम नगर्नुहोला उहाँहरूलाई म भन्न चाहन्छु एमालेलाई जिस्क्याउने काम नगर्नुहोला अनेक प्रकारका भाडाका टट्टुहरू लगाएर भाडाका त्यस प्रकारका मान्छेहरू खडा गरेर त्यस्ता मुद्दा खडा गरेर त्यस्ता मुद्दामा नकली बयान गराएर नकली जोसपोल गराएर फलानाले पैसा दिए भन्न लगाएर अनि मान्छेको चरित्र हत्या गर्ने खालका काम कुनै भ्रष्ट तत्त्वहरूले एमालेका विरुद्ध औँला नछडाए हुन्छ म भन्दिन चाहन्छु लोकतन्त्र सिद्ध्याउन खोज्या उहाँहरूले उहाँहरू लोकतन्त्र सिद्ध्याउन खोज्दै हुनुहुन्छ लोकतन्त्रका नाममा संविधान रक्षाका नाममा संविधान सिद्ध्याउन खोज्दै हुनुहुन्छ लोकतान्त्रिक प्रणाली सिद्ध्याउन खोज्दै हुनुहुन्छ उहाँहरू र उहाँहरू अनेक प्रकारका वितण्डा गर्न खोज्दै हुनुहुन्छ त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु हाम्रो देशको सार्वभौमताको रक्षाका लागि हाम्रो स्वाधीनता स्वतन्त्रता भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षाका लागि हाम्रो राष्ट्रिय गौरव माथि उठाउनका लागि हाम्रो देशलाई शान्तिपूर्ण देशमा परिणत गर्नका लागि शान्तिपूर्ण वातावरण सही कानुन सम्मत न्याय सम्मत कानुन र कानुनको राज त्यो बनाउनका लागि कानुन न्याय सम्मत हुनु पर्यो र कानुन सम्मत सरकार राज्य चल्न पर्यो नागरिक कानुन सम्मत चल्दा पनि धर्ना पाउने फसाउने र आफूहरूलाई कानुन नलाग्ने यस प्रकारका क्रियाकलाप उहाँहरू कहिले के गरिरहनुहोस् अदालतलाई स्वतन्त्र रहन दिन निष्पक्ष स्वतन्त्र मर्यादित स्वच्छ रहन दिन उहाँहरूलाई मन्जुर छैन न्यायालयलाई आफ्नो स्वार्थमा घसिट्नका लागि दबाब दिनुहुन्छ उहाँहरू त्यस ढङ्गले प्रयोग गरिरहनु भएको छ उहाँहरूले हामी चाहन्छौँ सम्मानित अदालत सम्मानित हुन सकोस् निष्पक्ष हुन सकोस् काम गर्न सकोस् तर अदालतलाई उहाँहरूले जनताका मुद्दा हेर्न दिनुभएको छैन जनताका मुद्दा हेर्न नदिएर अग्राधिकार भन्दै अनावश्यक मुद्दा खडा गरेर अनावश्यक मुद्दालाई त्यसैमा अदालतलाई अल्झाउने अदालतलाई बदनाम गर्ने काम गरिरहनु भएको छ
अदालतको मर्यादा माथि उठाउने काम उहाँहरूले गरिरहनु भएको छैन. संसदमा तपाईँहरूले देख्नुभयो, संसदलाई उहाँहरूले हास्यास्पद एउटा यस्तो मजाकको विषय बनाइदिनु भयो. सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो मान्छेमाथि सत्ता पक्षले महाभियोग लगाउँछ, सत्ता पक्षको सभामुखले महाभियोग छलफलै गर्दैन, राखिरहन्छ. सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि महाभियोग लगाउने सत्ता पक्षले, त्यो छलफल नगर्ने सत्ता पक्षले, सभामुख सत्ता पक्षको कठपुतली भएर काम गर्ने, त्यो कुराहरू हिजो उहाँहरूले देखाउनु भयो. यसको निरन्तरता हुन सक्दैन. उहाँहरूलाई राज्य कब्जा गर्नु छ, अस्वस्थ बाटो चल्नु छ, त्यसकारण यी सब काम गरिरहनु भएको छ. देश विकास हुनेवाला छैन. त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो देशलाई गलत बाटोमा जान नदिउँ, सही बाटोमा यस देशलाई अगाडि बढाउँ. यो तपाईँ हाम्रो हातमा छ, तपाईँहरूको हातमा छ. त्यसकारण अहिले सुरु कहाँबाट गरौँ भन्दा यो तिनवटा क्षेत्र 12-2 चितवन 2 र तनहुँ 1 नम्बर क्षेत्रमा उपनिर्वाचन भइरहेछ प्रतिनिधि सभा सदस्यका लागि. यस उपनिर्वाचनमा नेकपा एमालेका उम्मेदवारलाई हामीले जितायौँ भने कमसेकम नेकपा एमालेका 3 सिट जित्छ, 3 सिट बढ्छ, र देशलाई ओह्रालो लगाउन खोज्नेहरूका 3 सिट घट्छ. त्यसकारण हामीले देशलाई अगाडि बढाउन खोज्ने, विकास गर्न खोज्ने, हुलाकी बाटो बनाउने, खानेपानीको आयोजना गर्ने, यहाँ सिँचाइको प्रबन्ध गर्ने, तपाईँका घर आग लागि हुँदा तत्काल घर बनाएर पीडितलाई हस्तान्तरण गर्ने, बालबालिकालाई विद्यालय पुर्याउँ भनेर शैक्षिक अभिभावकत्वको एउटा अभियान र भर्ना अभियान सञ्चालन गर्ने, 210 स्ट्राटेजिक बाटो एकैचोटि शिलान्यास गर्ने, मदन भण्डारी राजमार्गदेखि लिएर उत्तर दक्षिण रिभर करिडर, देशको अर्थतन्त्र नै माथि उठाउने, त्यसकालका कामहरू गर्ने नेकपा एमाले जस्तो पार्टी, जसले जनताका समस्या बुझ्छ र समाधान गर्छ, त्यस्तोले जित्न जरुरी छ र त्यसको शक्ति बढ्न जरुरी छ, त्यसको कमसेकम मोरल उठ्न जरुरी छ, उसको नैतिक मनोबल माथि उठ्न जरुरी छ. अहिले यसै कुराले सरकार परिवर्तन भइहाल्ने भन्ने कुरा होइन, तर हामी राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा 3 इँटा थप्छौँ यसपल्ट. यसको बेग्लै महत्त्व छ. त्यसकारण म 12 क्षेत्र नम्बर 2 का दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, देशलाई बिग्रिन नदिन, अझ ओह्रालो लाग्न नदिन, अझ गरिब हुन नदिन, अझ हामी समस्याग्रस्त हुन नदिन नपरोस् भनेर, हामी अझ बढी बेरोजगार हुन नपरोस् भनेर, हामी अझ बढी युवाहरू बाहिर जान नपरोस् भनेर. आज यसै कार्यक्रममा हेर्दा युवाहरूको सङ्ख्या थोरै छ, किनभने थुप्रै युवाहरू बाहिर छन्. हुन त कोही विद्यार्थी छन् युवाहरू, कोही अरू काममा छन् काठमाडौँतिर, अरूतिर काममा अफिसमा पनि छन्, त्यसले पनि यहाँ कम देखिएको हो. तर पनि युवाहरू यस सभामा अझ बढी हुनुपर्थ्यो, तर अहिले त्यस स्थितिलाई पनि हामीले बदल्नुपर्छ. त्यसर्थ म आग्रह गर्न चाहन्छु यहाँहरूलाई कि यहाँहरूले यस देशलाई बनाउनका लागि, यस ठाउँलाई बनाउनका लागि, यस ठाउँको कृषिलाई आधुनिकीकरण गर्नका लागि, यस ठाउँमा उद्योग स्थापना र सञ्चालन गर्नका लागि, विकास गर्नका लागि, यस ठाउँमा कृषि आधारित विभिन्न उद्योगहरू, यस ठाउँका मत्स्य फार्महरू, माछा फार्महरू, पोखरीहरू, तिनको विकास गर्नका लागि र त्यसको बजार नेपाल मात्रै होइन बाहिर समेत पुर्याउनका लागि, त्यसै गरेर यहाँको साग सब्जी, यसका लागि यो प्रसिद्ध ठाउँ छ, यसलाई कसरी अर्ग्यानिक बनाउने, कसरी बजारमा आकर्षण बनाउने, यसको
कसरी बाहिरसम्म यसलाई तदारुकताका साथ पठाउने, कसरी ठुलो पैमानामा उत्पादन गर्ने, यी चिजहरू हामीले गर्नु छ। यो सबै चिजका लागि योजना बनाउनु छ। यसका लागि हामी अनेक प्रकारका सहकारीहरू मार्फत सरकारमा नहुँदा पनि काम गर्न सक्छौँ, तर यहाँ हामीलाई एमालेको प्रतिनिधि सभा सदस्य चाहियो, सांसद यहाँ चाहियो, त्यसो भएपछि मात्रै हामी यी चिजहरू गर्न सक्छौँ। त्यस कारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, एमालेलाई विजयी बनाऊ र देशलाई ओह्रालो झर्नबाट रोकेर उकालो चढाउने, माथितिर उठाउने काममा योगदान गरौँ। मैले विश्वास लिएको छु यहाँहरूले यी सब कामहरू गर्नुहुनेछ। म हाम्रा सबै अग्रजहरूप्रति सम्मान व्यक्त गर्दै यहाँहरू सबैमा आदरभाव व्यक्त गर्दै र यहाँहरूसँग विजयका निम्ति, एमालेको विजयका निम्ति, सूर्य चिन्हको विजयका निम्ति यहाँहरू सक्रिय ढङ्गले, योजनाबद्ध ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने आग्रह गर्दै र यहाँको पार्टीलाई सबै संयोजित ढङ्गले, एकदमै संयोजित ढङ्गले, योजनाबद्ध ढङ्गले, सम्पूर्ण शक्तिलाई व्यवस्थित ढङ्गले परिचालन गर्न आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।